नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नयाँ सरकार गठनका लागि गण्डकी प्रदेशमा बहुमतको आधार प्रस्तुत गर्न प्रदेश प्रमुखद्वारा आह्वान। कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्रलाई मुख्यमन्त्रीका रूपमा अघि सार्दै। धनुषाको मुखियापट्टी मुसहरनिया गाउँपालिकामा खाल्डोमा डुबेर 5 बालिकाको मृत्यु। सोलुखुम्बुमा गुडिरहेको लोडेड क्रेनमा करेन्ट लाग्दा 2 जनाको घटनास्थलमै ज्यान गयो। बाँकेको जानकी गाउँपालिकामा निर्माणाधीन गुरुवा गाउँ विलहरी सडक आयोजना निर्माणमा चरम भ्रष्टाचार, छानबिन गर्न स्थानीयको माग। र परम्परागत खेती त्याग्दै गुल्मीका किसानहरू आधुनिक कृषि प्रणालीतर्फ आकर्षित, लागत कम हुनुका साथै उत्पादन बढ्ने अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौं। गण्डकी प्रदेशमा कांग्रेस नेतृत्वको सरकार बनाउने गृह कार्य सुरु गरेको सम्बन्धी प्रसंगबाट। गण्डकी प्रदेशकी प्रमुख सीताकुमारी पौडेलले नयाँ सरकार गठनका लागि बहुमतको आधार प्रस्तुत गर्न सांसदहरूलाई आह्वान गर्नुभएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश संसदमा विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 5 बमोजिम सरकार गठनका लागि आह्वान गर्नुभएको हो। सरकार गठनका लागि पौडेलले जेठ 29 गतेसम्मको समय दिनुभएको छ। सरकार गठनका लागि आह्वान गरेसँगै विपक्षी गठबन्धनले कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्रीका रूपमा अघि सार्दै बहुमत रहेको दावी गर्ने तयारी गरेको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले हिजो प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि नयाँ सरकार गठनको बाटो खुलेको हो। वैकल्पिक सरकारको नेतृत्व लिन कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई विपक्षी गठबन्धनले अगाडि सार्ने तयारी गरेको छ। कांग्रेस सहित माओवादी जसपा र जनमोर्चाको समर्थन कृष्णचन्द्रलाई रहेको छ। स्वतन्त्र सांसद दीपक मनाङ्गेले पनि बिहिबार पदबाट राजीनामा दिँदै विपक्षी गठबन्धनमा लाग्ने घोषणा गर्नुभएको छ। गुरुङको समर्थनसँगै कृष्णचन्द्रको पक्षमा बहुमत जुटेको छ। बिहिबार भएको मतदानमा सरकारको पक्षमा 27 र विपक्षमा 30 भोट परेको थियो। 60 सदस्यीय गण्डकी प्रदेशसभामा बहुमत जुटाउन 31 सांसदको समर्थन आवश्यक पर्छ। पोखरेलले आफूहरूसँग सरकार गठनका लागि आवश्यक बहुमत रहेको दावी गर्नुभएको छ। यसैबीच राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापालाई फेरि कारवाही गरेको छ। बिहिबार मुख्यमन्त्री गुरुङलाई मतदान नगरेकाले उनलाई कारवाही गरिएको हो। जनमोर्चाले व्हिप उल्लङ्घन गरेको भन्दै 20 जेठमा पनि प्रदेशसभा सदस्य थापालाई पदमुक्त गरेको थियो, तर सर्वोच्च अदालतले पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको थियो। अब लागौं प्रदेश 2 को धनुषामा पानी जमेको खाल्डोमा डुबी 5 बालिकाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। धनुषाको मुखियापट्टी मुसहरनिया गाउँपालिका 6 स्थित खाल्डोमा जमेको पानीमा डुबेर 5 बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा लक्ष्मीपुर टोलका पल्टु यादवकी 12 वर्षीय छोरी लक्ष्मीनिया यादव, योगेन्द्र भगतकी 10 वर्षीय छोरी चन्द्रकुमारी भगत, राजगिर पूर्वेकी 13 वर्षीय छोरी मन्जु पूर्वे, जगरनाथ ठाकुरकी 12 वर्षीय नातिनी चाँदनी ठाकुर र उत्तिम शाहीकी 12 वर्षीय छोरी ललिता शाह रहेका छन्। प्रहरी घटनास्थल पुगी बालिकाहरूको शव निकालेको थियो। स्थानीय हुलास यादवको खेतमा खनिएको खाल्डोमा बालिकाहरू डुबेका थिए। खाल्डो किन खनिएको थियो भन्ने विषयमा केही खुल्न सकेको छैन। एकै पटक 5 बालिकाको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। अबको पालोमा प्रदेश 1 को सोलुखुम्बुमा करेन्ट लागेर 2 जनाको ज्यान गएको सम्बन्धी समाचारतर्फ लागौं। सोलुखुम्बुको पत्ताले सडकमा क्रेनले विद्युत लाइन छुँदा करेन्ट लागेर क्रेनमा सवार 2 जनाको मृत्यु भएको छ। बिहान सोलु दुधकुण्ड नगरपालिका 8 पत्ताले स्थित सेतो माने नजिकै लोभेड गाडीमा सवार क्रेनले 33 केबी प्रसारण लाइनमा छुँदा घटनास्थलमै 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। करेन्ट लागि अन्य 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा लोभेड गाडी चालक बागलुङका 26 वर्षीय भूमिराज
मरासिनी र क्रेन चालक स्याङ्जाका 24 वर्षीय राम परियार रहेको प्रहरीले जनाएको छ। ग 1 ज 5173 नम्बरको उक्त गाडीमा सवार अन्य 2 जना घाइते भएका छन्। घाइतेको स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। 86 मेगावाट क्षमताको सुलुखोला दुधकोशी जलविद्युत आयोजनाको क्रेन मर्मत सम्भारका लागि लोबेड गाडीमा पोखरा लैजाने क्रममा हाई टेन्सन लाइनमा छुँदा दुर्घटना भएको हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको बाँकेमा बेलहरी सडक आयोजना निर्माणमा चरम भ्रष्टाचार भएको सम्बन्धी समाचारतर्फ लागौं। बाँकेको जानकी गाउँपालिका 5 स्थित गुरुवा गाउँ बेलहरी सडक आयोजना निर्माणमा भ्रष्टाचार भएको स्थानीयको आरोप छ। स्थानीय विकास साझेदारी कार्यक्रमको नाममा निर्माण हुन लागेको सडक आयोजनामा कमसल सामग्री प्रयोग गरी भ्रष्टाचार भएको देखिएको छ। सडक निर्माण गर्दा ग्राभेलमा माटो धेरै भएको र नाली निर्माणमा पनि कम मसला प्रयोग गरेको स्थानीयको आरोप छ। एक रिपोर्ट। जानकी गाउँपालिका 5 स्थित गुरुवा गाउँ बेलहरी सडक आयोजना निर्माणमा कमर्सल सामग्री प्रयोग हुँदै आएको छ। ठेकेदारको लापरवाहीका कारण मापदण्ड विपरीत सामग्रीबाट सडक निर्माण हुन थालेको स्थानीयको आरोप छ। सडक निर्माणमा कमर्सल सामग्री प्रयोग भएको भन्दै स्थानीय तहलाई समेत जानकारी गराएका छन्, तर स्थानीय तहले कुनै पहल नगरेको स्थानीयको गुनासो छ। गाउँपालिकाका जनप्रतिनिधि र ठेकेदारको मिलेमतोमा गुणस्तरहीन काम भइरहेको स्थानीयको आरोप छ। इमा तो खाली माटी गिराओ थे, 60% माटी है, 40% ग्राइबिल है। हम लोगों का मना करा जाते तो कहा था ऐसे गिरी ग्राइबिल, ऐसे सब कोई यहाँ ये जो प्रमुख है गांव प्रमुख उनके फिर फोन लगाएं तो उनके मोबाइलें नहीं उठी लौट के, चाहे जब तक फोन लगाओ 5-6 बाजी लगाएं फोन, लेकिन नहीं उठाएं मोबाइल अपन। फिर वो जबरदस्ती अपन गिरावत चला गया है और ये पूरा मट्टी लाई के गिरा दिया था। कोई ने कहा जब्दा से भल लाओ थे माटी की, कहाँ से लाओ थे, ये देखा जाए पूरा मट्टी है। देखो मैं 2-3 दिन देखी यो जुन मेन बाटो गुरुवा गाउँको मेन बाटो म ग्राभेल खसाली रहेको अवस्थालाई मैले फेसबुकमा धेरै अपडेट गराएँ, गाउँपालिकालाई सूचित गराएँ। अनि कुरा के यहाँ आयो भने यो ग्राभेल खसालिँदै गर्दामा 80% माटो मिसाइएको थियो। मैले ठेकेदारलाई पनि भने, ठेकेदारले के भन्यो भने यो त माटो भएन भने यो बाइन्डिङ हुँदैन। मैले भने माटोको प्रतिशत कम्तीमा 15-20% भए त ठिकै हुन्थ्यो। 80% माटो चाहिँ ग्राभेलमा मिक्स भएर चाहिँ यो क्वालिटीहीन बाटो निर्माण गरिँदैछ गाउँपालिका स्तरबाट। सुरुमा बाटो ग्राभेल गर्दा राम्रो भए पनि पछि गएर गिट्टी भन्दा माटो बढी भएको स्थानीयको आरोप छ। बाटो निर्माण गुणस्तरहीन भएको गाउँपालिकाले समेत स्वीकारेको छ। गुणस्तरहीन काम भएको गुनासो आएपछि तत्काल निर्माण कार्य रोक्न निर्माण कम्पनीलाई जानकारी गराएको गाउँपालिकाले जनाएको छ। त्यस्तो खासै छैन। पहिला चाहिँ हाम्रो नाली र माटोको काम हो। नाली चाहिँ हाम्रो 750 मिटर बनाउनु पर्दैन, त्यो विभिन्न विवाद आएर नाली काम चाहिँ बीच-बीचमा रोकिया छ। त्यो पनि अब विवाद समाधान हुनेमा छ। माटोको काम भइसकेपछि त्यहाँ चाहिँ ग्राभेलको काम आयो। ग्राभेल चाहिँ सुरुमा 2-3 टिप्पर चाहिँ नराम्रो आएको, त्यसपछि गएर अलिकति बढी माटो भएको आएको, त्यसपछि गएर तुरुन्तै उता निर्माण व्यवसायीलाई हामीले त्यो काम रोक्न भनेर त्यसपछि राम्रो ग्राभेल पनि आयो होला सायद, या रोकेछ होला। यता गाउँपालिकाले निर्माण क्षेत्रको अवलोकन गर्दै आएको जनाएको छ। बाटो निर्माणको क्रममा गुणस्तरहीन सामग्री प्रयोग भएको गुनासो बढेपछि त्यस विषयमा चासो बढाएको जनाएको छ। गाउँपालिकाका अध्यक्ष रामनिवास यादवले निर्माण कार्य भइरहेको ठाउँमा आफू पनि पुग्ने र इन्जिनियरलाई पनि पठाउँदै आएको दावी गर्नु भएको छ। होइन पनि नगरेको होइन, हामी प्रत्येक वार्डमा जहाँ काम भइरहेको छ हामी घुम्दैछौँ, तर अब कतै अलिकति ढिला छुट्टीले त्यो बाइक अलिकति त्यहाँ हामी पुग्न सकेनौँ। 1 हप्ता अगाडि मैले त्यहाँ पुगेको थिएँ, त्यहाँ राम्रो काम भइरहेको थियो। अब 1 हप्ताभित्र के गरेँ, अब मैले खबर सङ्केत पाएपछि अझै म त्यहाँ पुग्छु। के कसरी हुन्छ म इन्जिनियरलाई पनि पठाउँछु, किनभने गाउँपालिकाले त पैसा दिन्छ, राम्रो कामको लागि दिन्छ। त्यस्तो हामी सोच बनाएका छौँ। सडक आयोजनामा भएको गुणस्तरहीन कामले अनियमितता भएको स्थानीयको भनाइ छ। ठेकेदार कम्पनी र गाउँपालिकाको मिलेमतोमा गुणस्तरहीन काम भएकाले सत्य तथ्य छानबिन गर्न स्थानीयले माग गरेका छन्। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। अबको क्रममा गण्डकी प्रदेशको स्याङ्जामा भिरकोट नगरपालिकाले मिनी अक्सिजन प्लान्ट निर्माण गरेको सम्बन्धी
समाचारतर्फ लागौं। स्याङ्जाको भिरकोट नगरपालिकाले मिनी अक्सिजन प्लान्ट निर्माण गरेको छ। राष्ट्रिय आविष्कार केन्द्र नेपाल र भिरकोट नगरपालिकाको संयुक्त लगानीमा अक्सिजन प्लान्ट निर्माण गरेको हो। कोरोना संक्रमणको महामारीमा संक्रमितलाई अक्सिजनको बढी आवश्यकता पर्ने भएकोले नगरपालिकाले अक्सिजन प्लान्ट जडान गरेको जनाएको छ। अक्सिजनको अभावमा संक्रमितको मृत्यु नहोस् भनेर नगरपालिकाले प्लान्ट जडान गरेको जनाएको छ। भिरकोटमा अक्सिजन प्लान्ट जडानले स्याङ्जावासीलाई सहज हुने बताइएको छ। एक पटक 12 जनालाई अक्सिजन दिन मिल्ने गरी निर्माण गरिएको प्लान्ट जडानका लागि करिब 20 लाख लागत लागेको नगरपालिकाले जनाएको छ। अब लागौं प्रदेश 1 को सुनसरीमा निषेधाज्ञा खुकुलो बनाएको सम्बन्धी समाचारतर्फ। सुनसरीमा जारी निषेधाज्ञा आजबाट खुकुलो पारिएको छ। जेठ 31 गतेसम्मलाई जिल्लाभर पूर्ण निषेधाज्ञा जारी गरेको प्रशासनले निषेधाज्ञालाई केही खुकुलो पारेको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीमा बसेको DCCMC को बैठकले सरोकारवालासँगको छलफल पश्चात निषेधाज्ञा खुकुलो पार्ने निर्णय गरेको हो। उद्योग वाणिज्य संघका पदाधिकारीहरूसँगको छलफल पश्चात DCCMC ले खुकुलो पार्ने निर्णय गरेको हो। जस अनुसार आजबाट सुनसरीको हकमा खाद्यान्न लगायत स्टेशनरी, माछा, मासु, दूध र फलफूलको बिक्री वितरणलाई सहज बनाइएको छ। आजबाट दूध डेरी तथा माछा मासु पसल बिहान 10 बजेसम्म र बेलुका 4 देखि 7 बजेसम्म खुलाउन पाइने भएको छ। त्यस्तै खाद्यान्नका पसल समेत बिहान 10 देखि अपराह्न 3 बजेसम्म खोल्न पाइनेछ। सब्जी मण्डे हाट बजार लगाउन भने नपाइने प्रशासनले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको गुल्मीका किसानहरू आधुनिक कृषि प्रणालीतर्फ आकर्षित भएको सम्बन्धी समाचारतर्फ लागौं। गुल्मीमा आधुनिक प्रविधिबाट खेतबारीमा सुधार गरी खेत गर्न थालेका छन्। परम्परागत रूपमा खेती गर्दा उत्पादनमा ह्रास आएको भन्दै किसानले गहरा सुधार गरी चक्लाबन्दी विधिबाट खेती गर्न सुरु गरेका हुन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ गुल्मीको साझेदारीमा ग्रामीण क्षेत्रका किसानहरू आधुनिक प्रविधिबाट खेती गर्न उत्साहित भएका छन्। एक रिपोर्ट। गुल्मीका किसानहरू पछिल्लो समय परम्परागत रूपमा गरिँदै आएको खेती प्रणालीलाई त्याग्दै आधुनिक कृषि प्रणालीतर्फ आकर्षित भएका छन्। गरा सुधारको माध्यमबाट चक्लाबन्दी विधि मार्फत जिल्लाका विभिन्न स्थानका किसानले सरकारसँग साझेदारी गर्दै आधुनिक कृषि प्रणाली अपनाएका छन्। यस विधिबाट खेती गर्दा लागतमा कमी र उत्पादनमा वृद्धि हुने हुँदा सामूहिक एवं सहकारी बनाएर चक्लाबन्दी विधिबाट खेती गर्न थालेको किसानको भनाइ छ। पहिला जुन परम्परागत रूपले खेती गर्दै आइरहेको थियो, गोरुहरू चाहिने देखि ल्याएर श्रमिक गोरु बढी लाग्ने र त्यस पश्चात चक्लाबन्दी अथवा गरा सुधारपछि यान्त्रिकरण अथवा यन्त्र प्रविधिहरूको प्रयोग गर्दै जाँदा यो कार्य छिटो सम्पन्न हुने, बालीहरू लगाउन छिटो हुने र उत्पादन वृद्धि हुने, जसले गर्दा हामीले बिउ मलहरू सबैहरू पनि त्यो अनुसार अनुपात मिलाएर यन्त्रको प्रयोग गरेर लगाउन सक्ने र वृद्धि गर्न सक्यो। घिमिरे जस्तै अन्य 12 जना किसानले 112 रोपनी जग्गा सामूहिक रूपमा चक्लाबन्दी विधिबाट खेती गर्न सुरु गरेका छन्। नयाँ विधिबाट खेती सुरु गरेकाले सरकारले अनुदानका साथै प्रोत्साहन गर्नुपर्ने उनीहरूको माग छ। हामीलाई पैसा चाँडै भुक्तानी दिनु पर्यो। यहाँ अब खनेको डोजर लगाएको पैसा लगायत कुलो बनाउने मिस्त्री ज्यामीहरूको पैसा आवश्यक पर्यो भन्दाखेरि कुलो बनाएर सक्नुहोस् र हामी दिन्छौँ भनेर भनेको हुनाले हामी अहिले यहाँ सबै जग्गाका महीहरू करिब 12 जना जति जम्मा भएर हामी यहाँ गर्दैछौँ। बिहान 6 बजेदेखि लागेका छौँ। गरा सुधारको लागि बढीमा 10 लाखसम्म अनुदान, सिँचाइको लागि कुलो निर्माण तथा मलबिउको लागि पनि सरकारले 50% अनुदान दिने भएको छ। स्थानीय तहले पनि किसानसँग साझेदारी गर्दै आएको छ। सबै गरामा सिँचाइ सहजै पुग्ने र यान्त्रिकीकरणबाट खेतीपाती गरिने हुँदा लागत कम र उत्पादन बढी हुने भए तापनि नयाँ प्रविधि भएका कारण किसानहरूलाई बुझाउन समस्या भएको कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले जनाएको छ। गरा सुधार पद्धतिबाट चक्लाबन्दी खेती किसानलाई पनि नहुने हो थियो। उहाँहरूलाई सुरुका दिनमा कन्भिन्स गर्न, उहाँहरूलाई बुझाउन निकै कठिन भयो। तर पछि बिस्तारै जब यसको महत्त्व बुझाउन सक्यौँ र उहाँहरूको जुन एउटा सवाल थियो, यो चक्लाबन्दी गरा सुधार गर्दा जग्गाहरू मासिने, किताहरू मासिने र यसले गर्दा चाहिँ जग्गाको स्वामित्वमा समेत असर पर्छ भन्ने उहाँहरूको चिन्तालाई हामीले चाहिँ यो नापी कार्यालयसँग र चाहिँ यो जियोमेट्रिक इन्जिनियरका टिमसँग बसेर
जग्गाको किता प्रत्येक किताको क्षेत्रफल नापिसकेपछि हाल जिल्लाका 5 स्थानीय तहका 85 घरधुरी किसानले 400 रोपनी जग्गामा चक्लाबन्दी विधिबाट खेती सुरु गरेका छन्। आधुनिक प्रविधिको प्रयोगले लागत कम र उत्पादन धेरै हुने भएकाले किसानको आमदानीसँगै कृषि उपज उत्पादनमा वृद्धि हुने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट देवी खड्काको रिपोर्ट। अन्तमा कर्णाली प्रदेशको कालीकोटमा राहतको माग गर्दै बाढी पीडित परिवारले वडा कार्यालयमा ताला लगाएको सम्बन्धी समाचारतर्फ लागौं। कालीकोटको सानी त्रिवेणी गाउँपालिकाका बाढी पीडित परिवारले राहत तथा क्षतिपूर्तिको माग गर्दै 2 नम्बर वडा कार्यालयमा ताला बन्दी गरेका छन्। गत वर्ष परेको अविरल वर्षासँगै आएको बाढी तथा पहिरोले स्थानीयको 9वटा घर तथा पशु चौपाया जग्गा जमिन सबै बगाएको थियो। पीडित परिवारले राहतको माग गर्दै स्थानीय तहमा जानकारी गराए पनि कुनै पहल तथा सुनवाई नभएको भन्दै पीडित परिवारले तत्काल बस्नको व्यवस्था गर्न माग गर्दै तालाबन्दी गरेका छन्। पीडित परिवारहरू आफ्नो बस्ती छोडेर अन्यत्र बस्दै आएका छन्। जिल्ला विपद व्यवस्थापनले प्रत्येक स्थानीय तहसँग बाढी पहिरोबाट पीडित भएका व्यक्तिको विवरण माग गरेको थियो, तर जनप्रतिनिधिले विवरणमा वास्तविक पीडित नभई आफ्ना नाता गोता तथा राजनीतिक कार्यकर्ताको मात्र नाम पठाएको भन्दै स्थानीयले विरोध गरेका छन्। संघ प्रदेश र स्थानीय सरकारले गरी एक घर परिवारलाई 5 लाखको दरले प्रत्येक बाढी पहिरोबाट विस्थापित भएका परिवारलाई दिने निर्णय गरेको थियो, तर पैसा पाउने विवरणमा पीडित परिवार भन्दा अन्यको नाम भएको भन्दै स्थानीयले विरोध गरेका हुन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ सरकार गठनका लागि गण्डकी प्रदेशमा बहुमतको आधार प्रस्तुत गर्न प्रदेश प्रमुखद्वारा आह्वान। कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्रलाई मुख्यमन्त्रीका रूपमा अघि सार्दै। धनुषाको मुखियापट्टी मुसहरनिया गाउँपालिकामा खाल्डोमा डुबेर 5 बालिकाको मृत्यु। सोलुखुम्बुमा गुडिरहेको लोडेड क्रेनमा करेन्ट लाग्दा 2 जनाको घटनास्थलमै ज्यान गयो। बाँकेको जानकी गाउँपालिकामा निर्माणाधीन गुरुवा गाउँ बेलहरी सडक आयोजना निर्माणमा चरम भ्रष्टाचार, छानबिन गर्न स्थानीयको माग। र परम्परागत खेती त्याग्दै गुल्मीका किसानहरू आधुनिक कृषि प्रणालीतर्फ आकर्षित, लागत कम हुनुका साथै उत्पादन बढ्ने अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।